गरिदिउँ एकछिन है र तपाईँहरू यो दर्शक बिन्दा दोस्रो गेम चलिरहेको छ लिङलिङ बनाम बडा मङमाया नीलो जर्सीमा रहेका लिङलिङका हो भने पर्पल जर्सीमा रहेका बडा मङमायाका भर्खर मात्र यो दोस्रो गेम सुरु हुनु गएको छ लिङलिङ बनाम मङमाया र आजको यो दोस्रो गेम चलिरहेको छ लिङलिङ बनाम मङमायाको नीलो जर्सीमा रहेका छन् लिङलिङका टिम अनि पर्पल जर्सीमा रहेका छन् मङमायाको र अहिले स्कोर नील रहेको छ र तपाईलाई फेरि लप्चू दर्पणमा स्वागत जनाउँदै है यस म्याच लप्चू टोटियाटा युथ अर्गनाइजेसनले सञ्चालन गरेको छ भने आगामी 1 तारिकदेखि यो गेम चलिरहेको छ र तपाईहरुको माझ यो भन्न चाहन्छु कि यस टुर्नामेन्टको लागि रेजिस्ट्रेसन पनि भइरहेको छ र रेजिस्ट्रेसनको फिस चाहिँ तपाईको 2500 रुपैयाँ रहेको छ विनरलाई 40,000 अनि रनर अपलाई 20,000 साथै मेडल अनि ट्रफीको वितरण पनि हुनेछ
र आज यस गेम तपाईले लप्चू तर्पणमा विशेष हेरिरहनु भएको छ भने आजको प्रथम म्याच मङ्पू विजेता रहेको छ। सुखिया बनाम मङ्पूको फर्स्ट म्याचमा मङ्पू विजेता रहेको छ र यो दोस्रो गेम चलिरहेको छ मङमाया बडा मङमाया बनाम लिङलिङ। यो दोस्रो गेमको फर्स्ट हाफ चलिरहेको छ भने स्कोर अहिले 0-0 रहेको छ मङमाया बनाम लिङलिङ। लप्चू तर्पणमा तपाईलाई फेरि स्वागत जनाउँदै है। आजको प्रथम गेम मङ्पूको नाम सुखियाको थियो भने जसमा मङ्पू विजेता रह्यो भने आजको दोस्रो गेम मङमाया बनाम लिङलिङ रहेको छ। निलो जर्सीमा लिङलिङ रहेको छ भने बडा मङमाया पर्पल जर्सीमा स्कोरको अहिले 0-0। लाइक शेयर सब्सक्राइब गरिदिन तपाईले कमेन्ट पनि गर्दै गर्नुहोस् होला। तपाईलाई लप्चू तर्पणको यस प्रसारणमाथि कस्तो लागिरहेको छ त्यसमाथि पनि तपाईले व्यक्त आफ्नो कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। साउन्डहरु कस्तो छ
ओए गेमर निहाल मङमाया बनाम लिङलिङको म्याच चलिरहेको छ भने स्कोर अहिले निल रहेको छ। लक्कीटुटीवटा युथ अर्गनाइजेसनले सञ्चालन गरेको यो म्याच आजदेखि सुरु हुन गएको छ र आगामी दिनहरूमा यसरी नै शनिबार अनि आइतबार हुन जानेछ। बाला लाएर खेलिरहेको छ। र आजको यो म्याच चलिरहेको छ लिङलिङ बनाम ठुला मङमाया र स्कोर रहेको छ तपाईँको निल र यस म्याचका विशेष आयोजक लक्कीटुटीवटा युथले अर्गनाइज गरेको छ र यसको उद्देश्य रहेको छ से नो टु ड्रग्स। यो दोस्रो गेमको फर्स्ट हाफ चलिरहेको छ मङमाया बनाम लिङलिङको माझ। र आगामी दिनहरूमा नयाँ टिमको रेजिस्ट्रेसन पनि हुनु गइरहेको छ भने रेजिस्ट्रेसन फिस 2500 मात्र रहेको छ। विजेतालाई 40,000 अनि उपविजेतालाई 20,000 को नगद राशि राखिएको छ। यो आजको तपाईले देख्नु भइरहेको छ दोस्रो म्याच लिङलिङ बनाम मङमाया। नीलो जर्सीमा रहेको छ
लिङ रहेको छ भने बडा मङमायाको जर्सी यो पर्पल जर्सीमा र अहिलेको स्कोर 0-0 रहेको छ। बडा मङमायाद्वारा आयो प्रयास याद गर्नु ल यु आर अल्सो मेम्बर लप्चु डुटी हटा युथ अर्गनाइजेसनले सञ्चालन गरेको यस फुटबल प्रतियोगिता सर्ट पोस्ट टुर्नामेन्ट को यो दोस्रो म्याचको फर्स्ट हाफ चलिरहेको छ भने लिङदिङ बनाम मङमाया र अहिले स्कोर 0-0 रहेको छ। र यस रोमाञ्चक म्याच तपाईले सिधा प्रसारण लप्चु जापानको पेजबाट हेर्न सक्नुहुनेछ भने आउँदो शनिबार आइतबार पनि यसै पेजमा तपाईले हेर्न सक्नुहुनेछ। र यो फ्री किकको अपिल
मङमाया बनाम लिङलिङको म्याच चलिरहेको छ भने स्कोर अहिले हालैमा 0-0। यसरी नै सेकेन्ड म्याचको यो फर्स्ट हाफ पनि इन्टरभल हुन गइरहेको छ भने मलाई यो जनाउन चाहन्छु कि यो गेममा 0-0 को स्कोरले म्याच अगाडि बढिरहेको छ। दर्शकवृन्दहरू तपाईँहरूलाई विशेष प्रस्तुति लकी दर्पणको मार्फत यस टुर्नामेन्ट ल्याएका छौँ र आगामी दिनहरूमा पनि यसरी नै फुटबल टुर्नामेन्टहरू यस पेजमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो सेकेन्ड गेमको फर्स्ट हाफको इन्टरभल चलिरहेको छ भने फर्स्ट म्याच सुखिया बनाम मङ्पू रहेको थियो जसमा मङ्पू विजेता हुन गएको छ। दर्शकवृन्द आजको यो दोस्रो गेममा लिङलिङ बनाम बडा मङमायाको म्याच चलिरहेको छ भने अहिले फर्स्ट हाफको इन्टरभल गर्न गइरहेको छ। तपाईँहरू दर्शकवृन्द कहीँ नै जानु होला, अब दोस्रो हाफ पनि चाँडै नै सुरु हुन आँटेको छ। र यस गेममा तपाईँहरूले लिङलिङ बनाम मङमाया चलिरहेको छ। जुम गर्दै यसो गर्दै खेल्छु उयो गर्छु कि लाइभमा होइन अफलाइन लाइभमा चाहिँ कसरी भन्नु अहिले नि बोल्दा बोल्दा म्याच हुन्छ अब तपाईँ बोल्न त भन्ने म पठाइ नगर्न म पछाडिको मान्छे चाहिँ को हतारमा छ त के दिनुहरु छ भाइ नानी त्यसो नगर यो दोस्रो गेमको सेकेन्ड हाफ अहिले चलिरहेको छ भने लिङलिङ बनाम बडा मङमाया अहिले स्कोर ड्र रहेको छ र यो बडा मङमायाको तर्फबाट एउटा एटेम्प्ट निलो जर्सीमा लिङलिङ रहेको छ भने बडा मङमाया पर्पल जर्सीमा रहेको छ।
बडा मङमाया पर्पल जर्सीमा रहेको छ, नीलो जर्सीमा लिङलिङ रहेको छ। अरे यो राम्रो प्रयास चाहिँ हुँदै होइन, जुन प्रकारको पोस्टको साइज छ अहिलेसम्मको तपाईँको स्कोर हेर्नु हो भने दुवै टिम मङमाया भर्सेस लिङलिङ र दुवै टिमको स्कोर अहिले 0-0 छ। र जुन तपाईँले निलो जर्सीमा देख्नुहुँदैछ उहाँहरू लिङलिङ र साथसाथै जुन तपाईँले दोस्रो जर्सीमा देख्नुभएको उहाँहरू चाहिँ बडा मङमाया। यो जुन गेम फुटबल लाते भुकुन्डो प्रतियोगिता, खुला लाते भुकुन्डो प्रतियोगिता यो लप्चुटुटीहट्टा युथद्वारा आयोजित गरेको र आज यो पहिलो दिनको दोस्रो म्याच र अहिले पनि जस टिमहरू इच्छुक हुनुहुन्छ खेल्नको निम्ति उहाँहरूले कमिटीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै यसमा अलिकति फुल स्टप लगाउँदै जुन अहिलेको सर्ट थियो एकदमै यो हार्ड सर्ट छातीमा लागेको छ, यस कारणले यो सर्टलाई फल्ट मानिएको छ। कारण ग्राउन्ड सानो भएको कारणले गर्दाखेरि यसरी हार्ड सर्ट जुन कम्बरदेखि माथि हान्न पाइँदैन, जसलाई फल्ट दिइन्छ र 3 चोटिमा सम्म यसरी गऱ्यो भने यहाँनिर तपाईँलाई येलो कार्ड पनि दिनेवाला छ। यसै कारण र अघिको कुरा जस पनि नयाँ टिमहरू यहाँ जोइन गर्नु इच्छुक हुनुहुन्छ उहाँहरूले पनि यस कमिटीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो 4 साइड हो र यसको एन्ट्री फी तपाईँको चाहिँ 2500 रुपियाँ छ र फाइनलमा रनर अपलाई 20,000 साथै ट्रफी र जित्नेलाई 40,000 रकम साथसाथै ट्रफी दिनेछन्। यो जुन फुटबल खेलाएको छ यो फुटबल लप्चुटुटीहट्टा युथद्वारा एकदमै राम्रो प्रयास। पोस्ट गार्ड नभएको कारणले गर्दा गोल हुनुदेखि एकदमै कम्ती मार्जिनले चुकियो। तपाईँले आजको यो जुन म्याच देखिराख्नु भएको छ यसको अहिलेसम्मको फल हेर्नु हो भने 0-0 छ र अहिले कर्नर अति नै राम्रो कर्नर मङमायाकोमा बल, अति नै राम्रो चान्स। भित्तामा ठोकिएर आएको चाहिँ तपाईँको यो उसै हुन्छ। यो जुन आज भइरहेको म्याच र आयोजक समितिले खेलाइरहेको म्याचको मोटो पनि एकदमै राम्रो छ। अहिले सबैलाई सर्वविदित भएको कुरा हो, हाम्रो पहाडमा नै ड्रग्सको चपेटमा धेरै युवाहरू परेको छ, जुन ड्रग्सको चपेटमा। र यसलाई नै यो ड्रग्सले हाम्रो समाज बिगार्छ, यसलाई लिनु हुँदैन भन्ने सोच लिएर नै आयोजक समितिले लप्चुटुटीहट्टा युथ कमिटीले फुटबल कमिटीले यस फुटबलको
मोटो पनि से नो टु ड्रग्स राखिएको छ। यो एकदमै पोजिटिभ मेसेज हाम्रो सोसाइटीप्रतिको लागि। साथसाथै खेलबाट जुन जोस देख्नुपर्ने, समाजलाई एउटा युनिटीमा बाँध्छ खेलले, एउटा समाजप्रति यसले सकारात्मक एनर्जी स्प्रेड गर्छ। यो तपाईँले दर्शकको एउटा सानो ग्राउन्डमा पनि दर्शकको भिडले नै देखिराख्नु भएको छ। हाम्रा साना साना नानीहरूदेखि बुढोपाका, गाउँका बुढोपाकाहरू पनि यहाँ यस म्याचको रोचक उठाउनुको लागि उपस्थित हुनुभएको छ। भलै ग्राउन्ड सानो छ होला, तर लप्चुटुटियाटा युथको जुन प्रकारको प्रयास छ यो कदापि सानो छैन। प्रयास साथसाथै मोटोले नै यो जुन प्रयास छ यसलाई एकदमै मन छुएको छ। देख्नुहुँदैछ एकदमै खचाखच छ। ग्राउन्ड सानो भए पनि हाम्रो जुन गाउँवासीको फुटबलप्रतिको माया चाहिँ सानो छैन। साथसाथै यत्रो टाढोबाट खेल्न आउनुभएको यो जुन गेमलाई अति नै राम्रो प्रयास मङमायाद्वारा। फेरि पनि धेरै राम्रो प्रयास। कर्नर फेरि पनि कर्नर। फेरि पनि हामी भन्न चाहन्छौँ जति पनि नयाँ टिमहरू यस म्याचमा जोडिन चाहनुहुन्छ भने उहाँहरूले एन्ट्री फी 2500 रुपियाँ र जित्नेलाई पछिको दिनमा फाइनलमा 40,000 रुपियाँ रकम साथै तपाईँको ट्रफी दिनेछ भने हार्नेलाई 20,000 साथै ट्रफी। र आइज पहिलो दिनको दोस्रो म्याच, पहिलो म्याच तपाईँको सुकिया बनाम मङ्पू थियो, जसमा फलस्वरूप फलाफल नभएको कारणले गर्दा पेनल्टी सुटआउट भएको थियो। र पेनल्टी सुटआउटमा मङ्पूले सुकियालाई 2-0 जित गर्दै मङ्पू दोस्रो राउन्डमा पुग्न सफल बनिएको छ। र आज पहिलो दिनको दोस्रो म्याच, जस म्याचमा तपाईँले निलोमा देख्नु भइरहेको छ लिङलिङ र तपाईँले जुन अर्को जर्सीमा देख्नु भइरहेको छ बल भुने जर्सीमा। अति नै राम्रो प्रयास के र फेरि पनि तपाईँले कुन चाहिँ लाउनु भएको छ? यो त वेस्ट इन्डिजको जस्तो छ त। सरी है, मैले अलिकति फेरि पनि कर्नर। रेफ्रीद्वारा धेरै नै राम्रो निर्णय। यो जुन गेम भइरहेको छ यो गेम लप्चु टुटिहट्टामा यो खेल सम्पन्न भइरहेको छ। यो खेल आज पहिलो दिन हो खेलको र पहिलो दिनको दोस्रो म्याच। यो तपाईँको थ्रो सर्ट पोस्ट भएको कारणले गर्दा थ्रो खुट्टाले नै गरिन्छ। र भाइ ओ अङ्कित भाइहरू सँग मैला तल फ्याल्दैछ भन् त, मैला तल फ्याल्दैछ। यो फेरि पनि थ्रो। यो भाषालाई तपाईँले डिलिट गर्दा हुन्छ, यो हाम्रो लोकल भाषा हो, यो मायाको भाषा हो, यो प्रेमको भाषा हो।
र देख्न सक्नुहुन्छ। फेरि पनि भन्छौँ ग्राउन्ड सानो छ तर दर्शकहरूको जुन भिड छ र गेमको जुन एनर्जी छ त्यो चाहिँ सानो कदापि छैन। अति नै राम्रो बल, फेरि पनि मङमायाको खुट्टामा बल र धेरै नै राम्रो लङ पास। यो प्रकारले फोन घुमायो भने त अन्त हात दुखेर फेरि अति नै राम्रो यो धेरै नै राम्रो यो दोस्रो हाफ चलिरहेको छ र पहिलो हाफमा अहिलेसम्मको जुन स्कोर हामीले हेर्नु हो भने दुवै टिमको 0-0 छ र दुवै टिमले पहिलो गोल गर्नुको लागि दुवै टिम प्रयास गरिरहेछ। धेरै नै राम्रो प्रयास, अन्तिममा टच गरेको कारणले गर्दा गोल हुन सकेन। यदि त्यो टच नगरेको भए अवश्य नै त्यहाँनिर मङमायाले 1-0 ले लिड गर्ने थियो र अफसोस यो गोल हुन सकेन। कर्नर धेरै नै राम्रो स्मार्ट पास, धेरै राम्रो प्रयास फेरि पनि 4 नम्बरकोबाट। फेरि पनि हामी भन्न चाहन्छौँ यो जुन आज पहिलो दिन हो फुटबलको लप्चु टुटिहट्टाद्वारा अर्गनाइज गरेको र आज पहिलो दिनको दोस्रो म्याच र जति पनि इच्छुक हुने टिमहरू, फुटबल टिमहरू यहाँ आएर तपाईँले जोइन गर्न सक्नुहुन्छ। तपाईँले ग्राउन्डको स्थिति देख्नुभयो, यो 4 साइड फुटबल के भन्दैछ यसले? हेलो, आउँछु एकछिन न। राम्रो प्रयास, क्यामेराम्यान फोनमा बिजी भएको कारणले गर्दा देखाउन सकिएन र राखेँ। एकछिन यहाँ फोन खिच्दैछ। आइज म बोल्छु, भयो बोल्नु त म बोल्छु, आएर घुमाएन यो प्रकारले घुमाएन, फुटबलै हेर्नु पाउँदैन रहेछ। फेरि पनि राम्रो प्रयास, अहिलेसम्मको खेल यदि भाइ प्लिज नगर्नुहोस् ल, यसो गर्नु यहाँ राखौँ यो सबैले भन्न तल माटो भ्याइ। थ्रो, यो थ्रो लिङलिङको पक्षमा र यो राम्रो प्रयास। अहिले पनि मङमायाको खुट्टामा बल, राम्रो पास, अरे यो गलत सर्ट भन्न सकिन्छ हामी। अति नै राम्रो प्रयास, पोस्ट सानो भएको हुन सक्छ। ओइ क्यामेरा घुमाएर म बोल्छु, वाक्कै भइसक्यो। बस त बरु भन्नु, दुईजनै बोल्दै गर र अहिलेको जुन प्रयास थियो मङमायाबाट पोस्टदेखि धेरै नै माथि, जुन यो लिङलिङद्वारा धेरै राम्रो बल, धेरै राम्रो पास मङमायाको 17 नम्बरको खुट्टामा बल र असल प्रयास। साथसाथै लिङलिङको जुन गोल डिफेन्डर छ उहाँकोबाट असल सेफ भन्न सकिन्छ। यो जुन बल छ तपाईँको
यसको आउट छ 4 नम्बरले धेरै नै यङ केटाहरू हामीले देखिरहेको छौँ फुटबल खेलेको दामी राम्रो प्रयास र त्यति नै राम्रो डिफेन्ड यो कर्नर भयो श्रोताजनहरूलाई यो जनाउन चाहन्छु कि अहिलेको स्कोर रहेको छ 0-0 बडा मङमाया बनाम लिङलिङको म्याच चलिरहेको छ यो निराशजनक कर्नर र यहाँ मेरा सहयोगी पनि जोडिसक्नु भएको छ र उहाँलाई म भन्न चाहन्छु कि यो जुन चाहिँ म्याच चलिरहेको छ है टुटीहट्टामा अति उत्तम छ र तपाईँ दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यसरी म्याचहरू विषयमा लिएर है यो जुन लप्चू टुटीहट्टा युथद्वारा खेलाएको आज पहिलो दिनको दोस्रो म्याच हो र यो म्याच जुन प्रकारले युथ लप्चू टुटीहट्टा युथले प्रयास गरेको छ खेलाउनको निम्ति साथसाथै यो मोटो हेर्नुहोस् ग्राउन्ड सानो भए पनि जुन मोटो छ जुन युथले राखेको से नो टु ड्रग्स जुन समाजप्रति अहिले हामीले देखिरहेको छौँ ड्रग्सले गर्दा समाजलाई कतिको ह्याम्पर गरिरहेको छ र यो ड्रग्स समाजमा फैलिनु हुँदैन भन्ने जुन मोटो लिएर एउटा गेम धेरै नै राम्रो प्रयास थियो जुन गेम सुरु गरिएको छ यसको हामीले अवश्य नै प्रशंसा गर्नुपर्छ र यो जुन एउटा एनर्जी मात्र भएर ग्राउन्ड सेट धेरै नै राम्रो प्रयास म फेरि पछि आउँछु म्याच रोमाञ्चक भएको कारणले गर्दाखेरि यो 3 चोटि भयो भने चाहिँ येलो कार्ड दिन्छ होला हामीलाई पनि थाहा छैन तर सर्ट पोस्ट भएको कारणले गर्दा ग्राउन्ड सानो भएको कारणले गर्दा हार्ड सर्ट चाहिँ तपाईँको कम्मरदेखि चाहिँ हान्नु पाइनेवाला छैन किनभने यसले इन्जोर्ड हुनसक्छ प्लेयर त्यसलाई ध्यानमा राख्दै र जुन चाहिँ है हाम्रो श्रोतालाई भन्न चाहन्छु मेरो सहयोगीलाई पनि अब जुन चाहिँ प्रयास छ अति उत्तम छ र हाम्रो फिफाले जुन चाहिँ रुल्स छ त्यसलाई लागू गर्नु नसके तापनि है जुन चाहिँ फुटबलको अन्य रुल्स बेसिक भन्छ नि रुल्स त्योहरू मध्यम लिएर हामीले आज यो फुटबल सञ्चालन गर्नेको देख्न पाइरहेको छौँ है र आगामी दिनहरूमा शनिबार र आइतबार पनि म्याचहरू रहने छ है त्यसपछि जानकारी दिनुहोस् यो जुन म्याच छ आज फेरि पनि भन्छु आज पहिलो दिनको दोस्रो म्याच हो र आउँदो शनिबार आइतबार यो विकली बेसिसमा हुन्छ स्कुल आवरमा हुँदैन स्कुल डेजमा हुँदैन यदि भोलिको दिनमा छुट्टी हुन्छ भने चाहिँ तपाईँको त्यस दिन खेलाइनेछ यसले कसै पढाइलाई डिस्टर्ब नहोस् भन्ने पनि आयोजक समितिले यसलाई पनि ख्यालमा राखेको छ यो एकदमै राम्रो सोचाइ हो आयोजक कमिटीको र जो पनि यस फुटबलमा यो आज पहिलो म्याच हो दोस्रो म्याच हो जो पनि यसमा जोडिन चाहनुहुन्छ उहाँले कमिटीलाई सम्पर्क गर्न सक्नुहुन्छ एन्ट्री फ्री छ तपाईँको 2500 रुपियाँ र फेरि पनि भन्न चाहन्छु रनर अपलाई फाइनलमा 20,000 रुपियाँ साथसाथै ट्रफी र जसले जित्छ विनरलाई 40,000 प्लस ट्रफी अति नै राम्रो चान्स थियो तर 40,000 रुपियाँ र यसमा तपाईँको 4 जना खेलाइनेछ टिम 4 जनाको फेरि पनि तपाईँहरूलाई स्कोरको अपडेट दिँदाखेरि जुन तपाईँले ब्लूमा देख्नु भइरहेको छ उहाँहरू लिङलिङ फुटबल टिम हुनुहुन्छ भने जुन तपाईँको यो के कलर हो पर्पल र पिङ्कमा जुन ड्रेसमा देख्नु हुँदैछ उहाँहरू चाहिँ मङमाया दुवैले आफ्नो पहिलो गोल गर्नको लागि प्रयासरत देखिरहेको छौँ कारण समय पनि सेकेन्ड हाफको समय पनि धेरै बितिसकेको हामीले देखिरहेको छौँ र यदि यसमा पनि निर्णय हुन सकेन भने एक्स्ट्रा 5 मिनटको खेलाइन्छ वान साइड अति नै राम्रो बल तर ढिलो भएको कारणले गर्दाखेरि अझै पनि उहाँहरूकोमा चान्स छ मङमायाकोमा धेरै राम्रो बल साथसाथै धेरै राम्रो प्रयास र प्रशान्त साथी अब तपाईँले दर्शकवृन्द है तपाईँहरूले आज देख्नु भएकोमा प्रथम म्याच र दोस्रो म्याच आजको प्रथम म्याचमा मङ्पू बनाम सुकियाको रहेको थियो भने जसमा मङ्पू विजेता भएर गएको छ र यो दोस्रो म्याच चलिरहेको छ मङमाया बनाम लिङलिङ र यसरी नै तपाईँहरूले हरेक शनिबार र आइतबार लप्चू दर्पणको पेजबाट हेर्न सक्नुहुनेछ सर्ट पोस्ट फुटबल टुर्नामेन्ट लप्चू टुटीहट्टा युथ अर्गनाइजेसनले सञ्चालन गरेको
अरे कहाँ के गरेको माथि भाइ There's a great attempt. नाइका भाइ र आजको यो गेम ड्रको रूपमा गइरहेको छ भने यो सेकेन्ड हाफ चलिरहेको छ दोस्रो गेमको र यसपछि एक्स्ट्रा टाइम 5 मिनटको खेलाउने छ अनि पेनल्टी सुटआउटमा प्रवेश हुनेछ। दर्शकवृन्दहरू जहीँ कहीँ पनि बाट जोड्नु भएको छ है लप्चु दर्पणमा सेयर लाइक सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै ग्रेट प्रयास रहेको छ भने यहाँ दोस्रो गेमको दोस्रो हाफ चलिरहेको छ लिङलिङ बनाम पडामङमाया। यो कर्नर हुनसक्छ, कर्नर हो किनभने लास्ट टच मङमायाको थियो र यो कर्नर बल तपाईँको लिङलिङको र प्रयास यो पनि एकदमै राम्रो सर्ट त भन्न सकिँदैन, सायद भाइको बुटमा केही लागेको थियो होला, हुनसक्छ। र हामीले भन्यौँ यो निर्णायक हुन सकेन र सेकेन्ड हाफ पनि निर्णायक हुन नसकेको कारणले गर्दाखेरि अब एक्स्ट्रा टाइम 5 मिनटको खेलाइन्छ र एक वान साइड हुन्छ 5 मिनटको र वान साइड भन्नुको मतलब र जति पनि यो म्याच हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, कसैले पनि यस टिम यस गोलीमा यो फुटबल लाते भूकण्ड प्रतियोगितामा आफ्नो टिम लाएर उपस्थित हुन चाहनुहुन्छ भने तपाईँले लप्चु टुटियाटा युथ कमिटीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र 5 मिनट जुन ओभरटाइम म्याच पनि छ वान साइडेड त्यो पनि सुरु भइसकेको छ र अहिलेसम्मको स्कोर तपाईँ माझ सेयर गर्नु हो भने 0-0 छ र जुन तपाईँले ब्लू जर्सीमा देख्नुभएको खेलाडीहरू मङमाया यसरी लिङलिङका खेलाडीहरू हुनुहुन्छ भने जुन तपाईँले पर्पल पिङ्क जर्सीमा देख्नुहुने खेलाडीहरू मङमायाका हुनुहुन्छ र दुवै टिम एकदमै रोचक हिसाबले खेलिराख्नु भएको छ। धेरै नै राम्रो बल प्रयास 4 नम्बरले राम्रो बललाई घुमाउँदै ब्याक पोस्ट ब्याक पास दामी दामी राम्रो एक्लै प्रयास गर्छु भन्नुभएको थियो होला तर भएन। राम्रो प्रयास राम्रो साथै नै डिफेन्ड राम्रो डिफेन्ड त्यहाँनिर यो कर्नर बल
यो ब्याक पास पोस्ट गार्डलाई बल र अति नै राम्रो यो एकदमै राम्रो रोमाञ्चक म्याच भइरहेको छ। यो बल यहाँ हान्नु खोजेको होला। यो कर्नर बल फेरि पनि तपाईँलाई सूचित गर्न चाहन्छ यो एक्स्ट्रा टाइम 5 मिनटको वान साइडेड एक्स्ट्रा टाइम हो। यो राम्रो सर्ट त होइन। 5 मिनट एक्स्ट्रा टाइम यदि यसमा पनि दुवै टिममा कसैले एक गोल गरेर जित गर्न सकेन भने दुवै टिम बराबर रह्यो भने पेनल्टी सुटआउट हुनेछ। योभन्दा अगाडिको म्याचमा पनि 3-3 गोल भएको थियो भने बादमा गएर निर्णायक नहुँदाखेरि पेनल्टी सुटआउट भएको थियो जसमा मङ्पुले सुकियालाई पेनल्टी सुटआउटमा 2-0 गरेर जित गरिएको छ। धेरै राम्रो पास मङमायाका खेलाडीद्वारा अझै पनि प्रयास धेरै राम्रो प्रयास पोस्टदेखि धेरै नै पाइरो बल लङ पास खेलाडीको खुट्टामा अलिकति प्रब्लम देखा पर्ने यो चाहिँ राम्रो लिङलिङको अन्तिम चान्स हुन सक्छ यो गोल राम्रो राम्रो तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु यो जुन फुटबलको जुन मोटो छ यो गेमको यो आयोजक समितिद्वारा राखेको मोटो से नो टु ड्रग्स यो कर्नर बल मङमायाको पक्षमा ब्याक पास अति नै राम्रो सर्ट गरेको थियो तर दुर्भाग्यवश त्यो पोस्टभित्र छिर्न सफल बनेन। फेरि पनि थ्रो बल मङमायाकै पक्षमा धेरै राम्रो पास अन्तिम मौका बन्न सक्छ यो धेरै राम्रो फेरि पनि मङमायाको पक्षमा बल र यो 5 मिनटमा निर्णय हुन सकेन भने चाहिँ यो जुन निर्णयको निम्ति पेनल्टी सुटआउट हुनेवाला छ। नीलो जर्सीमा तपाईले देख्नुभएका खेलाडीहरू लिङलिङका हो भने जुन पर्पल पिङ्कमा देख्नुभएका खेलाडीहरू मङमायाका हुनुहुन्छ। अन्तिम चान्स हुन सक्छ यो लिङलिङको लागि धेरै राम्रो बल कर्नर सरी कर्नर होइन रहेछ माफ पाऊ धेरै राम्रो पास अति नै राम्रो सर्ट अलिकति तल भएको भए गोल हुन सकिन्थ्यो र हामीले भनेको चाहिँ यो 5 मिनट एक्स्ट्रा टाइममा पनि फलाफल हुन नसकेको कारणले गर्दा यो गेम पेनल्टी सुटआउटमा निर्णय हुन पुगेको छ र फेरि पनि भन्न चाहन्छौँ जुन तपाईले ब्लू जर्सीमा देख्नुभएका खेलाडीहरू लिङलिङका हो भने जुन पर्पल पिङ्क जर्सीमा देख्न भइरहेको खेलाडीहरू मङमायाका हुनुहुन्छ र तपाईले त्यहाँनिर हाम्रो भाइहरूले जुन खेलाएको ब्यानर पनि देख्न भइरहेको छ अर्गनाइज्ड बाई लप्चु टुटियाटा युथ सर्ट पोस्ट फुटबल टुर्नामेन्ट बी अ प्लेयर नट प्रे से नो टु ड्रग्स। यति राम्रो मेसेज लिएर सोसाइटीमा मेसेज लिएर जुन यो गेम्स यो फुटबल टुर्नामेन्ट उहाँहरूले राख्नु भएको छ उहाँहरूलाई सबै
दर्शकबिन्दकोबाट एकताल धन्यवाद त बन्छ जस्तो लाग्छ। कारण जुन प्रकारको अहिले हामीले चारैतिर पहाडमा देखिरहेको छौँ ड्रग्सको रङरङ्गी बढिरहेको, यसले सोसाइटीमा धेरै नै नेगेटिभ इम्प्याक्ट पारिरहेको छ र यो हुनु हुँदैन भनेर हाम्रा साना साना भाइहरूले जेनजीहरूले भनौँ यो म्याच अर्गनाइज गरेको छ र फेरि पनि उहाँहरूको जुन मोटो छ से नो टु ड्रग्स, यसको निम्ति दर्शकबिन्दकोबाट छ अवश्य नै हाम्रो फुटबल कमिटीलाई सपोर्ट त बन्छ नै जस्तो लाग्छ। र फेरि पनि भन्न चाहन्छौँ जुन आज पहिलो म्याच हो र पहिलो म्याच मङ्पू बनाम सुकिया थियो, जसमा 3-3 गोल उहाँहरूले हालिसक्दाखेरि निर्णय नभएको कारणले गर्दा त्यो जुन पहिलो म्याच पनि पेनल्टी सुटआउटमा पुगिएको थियो भने पेनल्टी सुटआउटमा मङ्पूले 2 गोल हाल्यो भने सुकियाले 0 गोल हालेको कारण मङ्पू नेक्स्ट राउन्डमा पुग्न सफल बन्नुभएको थियो। र अब पनि दुवै टिम जुन ब्लू जर्सीमा छ लिङलिङ र पर्पल पिङ्कमा हुने मङमाया, दुवै टिमले अन्तिम समयसम्म पनि गोल हाल्न नसकेको कारणले गर्दाखेरि यो म्याच पनि पेनल्टी सुटआउटमा पुगिएको छ र पेनल्टी सुटआउटमा यो सानो ग्राउन्ड भएको कारणले गर्दा 4 साइड भएको ग्राउन्ड भएको कारणले गर्दा यहाँनिर किपर बसिने छैन। सेन्टरबाट नै उहाँहरूले जुन पोस्ट छ त्यसमा उहाँहरूले गोल गर्ने पर्ने हुनेछ। र फेरि पनि भन्न चाहन्छौँ कोही पनि टिम इच्छुक हुनुहुन्छ भने तपाईँले कमिटीसँग सम्पर्क गर्न सक्नुहुन्छ। 2500 रुपियाँ एन्ट्री फी र रनरअपलाई 20,000 प्लस ट्रफी र जित्ने टिमलाई 40,000 प्लस ट्रफी र पहिला गोल गर्ने प्रयास पेनल्टी सुटआउटमा पहिला बल लिएर मङमायाका खेलाडी अगाडि आउनु भएको छ। देख्दैन रहेछ त भाइ यहाँबाट त अन्त अलिक परबाट देख्नु पर्ने रहेछ नि त होइन। र पहिलो 4 नम्बर मङमायाद्वारा प्रयास र गोल बनाउन सफल बनेका छ 4 नम्बर मङमाया 1 र लिङलिङ 0। अति नै रोचक म्याच हुन गइरहेको छ पेनल्टी सुटआउट मङमाया बनाम लिङलिङको यो पहिलो सुटआउट र यो गोल हुन सफल बन्न सकेन, यो नेटदेखि धेरै नै बाहिर र अहिले एक पेनल्टी सुटआउटमा मङमायाले लिड गरेको छ भने लिङलिङ 0 र दोस्रो प्रयास मङमाया यो पोस्टदेखि बाहिर गएको छ, यसलाई गोल काउन्ट गरिँदैन भने अहिले फेरि पनि स्कोर 1-0 नै छ। मङमाया 1 र लिङलिङ 0 र लिङलिङका प्लेयरले पेनल्टी सुटआउट हान्दै यो त झन् पोस्टदेखि धेरै बाहिर प्रयास राम्रो थियो भनौँ तर उहाँहरू गोल बनाउन सफल बन्न सक्नु भएन। स्कोरमा अझै पनि है 1 को बढत छ मङमायातर्फ 1-0 स्कोर मङमाया 1 लिङलिङ 0। यो धेरै राम्रो प्रयास पोस्टभित्र पस्न सक्यो। यो उहाँहरूले हाल्नै पर्छ जित्नको निम्ति, नत्र भने उहाँहरू खेलदेखि बाहिर हुनेछ। 2 को बढत छ मङमायातर्फ पनि बाहिर भएकोले आजको विजेता बडा मङमाया विजेता हुन गएको छ र यसैमा दोस्रो गेममा मङमाया विजेता हुन गएको छ र लिङलिङ म्याचबाट आउट छ। आज जुन यो सेकेन्ड गेममा पनि पेनल्टी सुटआउट जसमा मङमायाले 2 गोल गरेर लिङलिङ 0 र मङमाया 2 गोल अगाडि गरेर विजेता बन्नुभएको छ र उहाँहरू दोस्रो राउन्डमा जान सफल बन्नुभएको छ र दुवै फुटबल टिमलाई यो एउटा राम्रो फुटबल खेल्नु भएकोमा हामी आयोजक समिति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन प्रकारले एउटा गेमको स्पिड देखाएर राम्रो फुटबल खेल्न सफल बन्नुभएको छ। फेरि पनि भन्न चाहन्छु उहाँको यो गेमले
हाम्रो जुन कमिटीको पनि मनोबल बढाएको छ र उहाँहरूले पनि जुन हाम्रो कमिटीको मोटो छ से नो टु ड्रग्स भन्ने जुन एउटा हाम्रो प्रयास छ हाम्रो कमिटीको युवाहरूको जेन्जीहरूको यसलाई उहाँहरूले पनि हातमा हात बढाएर यो मेसेजलाई उहाँहरूले पनि अगाडि बढाइन्छ भन्ने हामीलाई पनि लाग्छ र विशेष गरी है अब यस गेम आजको प्रथम दिन र आउँदो हप्ता शनिबार र आइतबार हरेक दिन हुने गइरहेको छ र अन्यथा टिमहरू जति पनि टाढा टाढाबाट हेर्नु भएको छ रेजिस्ट्रेसन चलिरहेको छ। रेजिस्ट्रेसन फिस तपाईँको 2500, विजेतालाई 40,000 अनि उपविजेतालाई 20,000 को नगद राशि रहेको छ। साथसाथै ट्रफी पनि वितरण हुन गइरहेको छ र लप्चू दर्पण तपाईँहरूको मेन फुटबल मिडिया पार्टनर तपाईँहरूको रहेको छ भने यसरी नै हेर्दै गर्नुहोस् होला। धन्यवाद। जय गोर्खा।